नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालको सबैभन्दा बढी भूभाग मेचिएको प्रदेश हो सुदूरपश्चिम प्रदेश। सोमबार त्यही प्रदेशमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले मिचिएको र अतिक्रमित भूमि फिर्ता ल्याएर नै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसबारेमा भारतसँग दस्तावेज अगाडि राखेर वार्ता भइरहेको भन्दै प्रधानमन्त्री ओलीले गुमेको भूभाग नक्सामा मात्र नभई भूगोल नै फर्काउने दृढता समेत व्यक्त गरे। तर भारतले अझै पनि नेपाली भूमि फिर्ता गर्ने बारेमा केही प्रतिक्रिया जनाएको छैन। लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभाग मात्र नभई प्रधानमन्त्री ओलीले सोमबार टेकेको कञ्चनपुरमा नै भारतले धेरै नेपाली भूमि मिचेको छ। यति मात्र नभई सीमावर्ती कञ्चनपुरवासीले शास्ति खेप्ने क्रम पनि तीव्र बनेको छ। प्रधानमन्त्री ओलीको यो प्रतिबद्धता कहिले पूरा होला त्यो अझै शंकाको घेरामा छ। तर प्रधानमन्त्री ओलीको प्रतिबद्धता सरकारले लोकप्रियता कमाउन र चुनावी नारा बनाउन मात्र नभई यथार्थमा लागू हुन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सुदूरपश्चिम प्रदेशको गुमेको भूभाग फिर्ता ल्याएर छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। भारतसँग तथ्य प्रमाणको आधारमा वार्ता भइरहेको जानकारी। नेकपा दाहाल नेपाल समूहले 68 जिल्लामा अध्यक्ष र सचिवको टुङ्गो लगायो। अध्यक्षद्वयबीच 50-50% बराबरी गरेर पद बाँडफाँड गरियो। संविधानको आपतकालीन व्यवस्था समातेर काङ्ग्रेसले थप्यो केन्द्रीय समितिको म्याद। भदौ 7 गते महाधिवेशनको मिति तय। मेलम्ची खानेपानीको 26.5 किलोमिटर लामो सुरुङमा पानी पठाएर परीक्षण थालियो। परीक्षण सफल भए 2 महिनाभित्र काठमाडौँमा पानी आउने। र नेपाल सुपर लिग प्रतियोगिता वैशाख दोस्रो साताबाट सुरु हुने। 7 प्रदेशबाट विभिन्न शहरबाट 7 टिमको सहभागिता रहने। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिम प्रदेशको गुमेको भूभाग फिर्ता ल्याएर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारतले नेपाली भूमि आफ्नो नक्सामा सामेल गरेको प्रति आपत्ति जनाउँदै उहाँले भारतसँग तथ्य प्रमाणमा वार्ता भइरहेकोले नेपाली भूमि फिर्ता ल्याएर छाड्ने बताउनु भएको हो। कञ्चनपुरको बेदकोट नगरपालिका 3 मादौजी छेला औद्योगिक क्षेत्रको सोमबार शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले नेपाली भूमिमा अबदेखि कसैले आँखा नलगाउन चेतावनी समेत दिनुभयो। उहाँले अन्य मुलुकको स्वाभिमान सम्मान गर्ने र नेपालले पनि अन्य मुलुकबाट त्यस्तै अपेक्षा राखेको पनि प्रष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले कञ्चनपुरको औद्योगिक क्षेत्रको विकाससँगै जनतामा नयाँ प्रविधिको हस्तान्तरण हुने बताउनुभयो। उहाँले कञ्चनपुरको औद्योगिक क्षेत्रको विकाससँगै बाहिरबाट आएका प्राविधिकबाट स्थानीय जनतामा नयाँ प्रविधिको हस्तान्तरण हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले अब सुन्दर सुदूरपश्चिम मात्रै नभएर विकसित सुदूरपश्चिम पनि बन्ने बताउनुभयो। यसैबीच प्रधानमन्त्री ओलीले निर्मला हत्या प्रकरणको हत्यारा पत्ता लगाई सार्वजनिक गर्न प्रशासनलाई निर्देशन दिनुभएको छ। उहाँले निर्मला हत्या प्रकरणको हत्यारा अविलम्ब सार्वजनिक गरी दोषीलाई कानुनको कठघरामा उभ्याएर सजाय दिने स्थिति मिलाउन प्रशासनलाई निर्देशन दिनुभएको हो। उहाँले भागीरथी हत्या प्रकरणमा राजनीति गर्न खोजिएको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री ओली भागीरथी हत्या प्रकरणमा प्रहरीले सफल छानबिन गरी हत्यारा पत्ता लगाउन सफल भएकोमा धन्यवाद समेत दिनुभएको छ।
राजनीतिक रूपमा पार्टी विभाजन भएको 2 महिनापछि नेकपाको दाहाल नेपाल समूहले 68 जिल्लामा अध्यक्ष र सचिवको टुङ्गो लगाएको छ। फागुन 1 र 2 मा बसेको स्थायी कमिटी बैठकले जिल्ला अध्यक्ष र सचिवको नाम टुङ्गो लगाउने जिम्मा सचिवालयलाई दिएको थियो। त्यसै अनुसार फागुन 7 गते संगठनात्मक एकता सम्बन्धी 8 बुँदे मापदण्ड एवं आधार तयार पारेको थियो। सामान्यतया पार्टी कमिटी तथा जनवर्गीय संगठनका विभिन्न तहमा पदाधिकारी तथा सदस्यहरूमा कमिटीको कुल सदस्य संख्यामा 50-50% हुने गरी मापदण्ड बनाइएको थियो। त्यसै अनुसार अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालको संयुक्त हस्ताक्षरमा फागुन 7 मा जारी परिपत्रमा 68 जिल्लाका अध्यक्ष र सचिव टुङ्गो लगाएका हुन्। बाँकी जिल्ला र अन्य पदाधिकारी भने अदालतको फैसलापछि टुङ्गो लगाउने तयारी यो समूहले गरेको छ। नेकपा विभाजनपछि ओली समूहमा लागेका नेताका पद अहिले रिक्त थिए। यसअघि दाहाल नेपाल समूहले पार्टी विभाजन लगतै प्रदेश इन्चार्ज भने तोकिसकेको छ। नेकपा प्रचण्ड माधव नेपाल निकट अनेरा सोब्यूले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर जुत्ता प्रहार गरेका छन्। सोमबार नारायणहिटी संग्रहालय अगाडि भेला भएका विद्यार्थीहरूले प्रधानमन्त्री ओलीलाई प्रतिगमनको प्रतीक भन्दै ओलीको पुतला बनाएर जुत्ता प्रहार गरेका हुन्। प्रतिनिधि सभा विघटन लगायतका कदम प्रतिगमनकारी भएकाले सांकेतिक रूपमा प्रतिगमनकारीको पुतला बनाएर जुत्ता प्रहार गरिएको उनीहरूले जनाएका छन्। त्यसक्रममा विद्यार्थीहरूले प्रतिगमन मुर्दाबाद लगायतका नाराबाजी गरेका थिए। संसद विघटनलाई प्रतिगमन भएको भन्दै नेकपाको प्रचण्ड माधव समूह आन्दोलित छन्। आन्दोलनकै कार्यक्रम अन्तर्गत आज जुत्ता हान्ने विरोध कार्यक्रम गरिएको हो। 3 चरणको विरोध सभा गरिसकेको यो समूहले 4थो चरण अन्तर्गत मानव साङ्लोले टुनीखेल घेराउ कार्यक्रम गरिसकेको छ। संसद पुनर्स्थापनाको मागसहित यो समूहले फागुन 15 सम्मलाई विरोध सभा घोषणा गरेको छ। विवेकशील साझा पार्टीले प्रतिनिधि सभा विघटन विरुद्ध फूलमाला सहित प्रदर्शन गरेको छ। पार्टीले माइतीघर मण्डलामा फूलमाला सहित प्रदर्शन गरेको हो। नेपालको राष्ट्रिय गानमा भने झैं सयौं थुङ्गा फूलका माला स्वरूप रहेका नेपालीहरूमा निहित सार्वभौम सत्ताको उपयोग गर्दै जारी गरिएको संविधानलाई प्रधानमन्त्री केपी शर्मा ओलीले कुल्चेको भन्दै आफूहरूले प्रदर्शन गरेको विवेकशील पार्टीका नेता लक्ष्मण श्रेष्ठले बताउनुभयो। उहाँले नागरिकहरूमा निहित रहेको सार्वभौम सत्ता खोसेर आफूमा निहित गर्न लाग्नुभयो र कानुनलाई मिचेर संविधानलाई मिचेर अधिनायकवाद बन्न खोज्नुभयो। त्यसैले हाम्रो उहाँलाई सम्झाउनको लागि चाहिँ हामीले उहाँलाई बुझाउनको लागि चाहिँ यो फूलमाला लिएर आज हामीले यहाँनिर प्रदर्शन गरेका छौँ। उहाँले ठूला पार्टीहरूले आन्दोलनमा मानिसहरूलाई किनेर ल्याउनु भनेको मानव तस्करी भएको आरोप लगाउनुभयो। श्रेष्ठले संख्या भन्दा विचारमा राजनीतिक पार्टीहरूले बढावा दिनुपर्ने भन्दै पैसाको लोभ नदेखाउन आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस अहिले विधानत अवैधानिक भइसकेको छ। संविधानको सहारा लिएर आफ्नो आयु बढाएको कांग्रेसले भदौमा 14औं महाधिवेशन गर्न सक्ला त? अहिले पनि कांग्रेस वृत्तमा शंका कायमै छ। कांग्रेसको केन्द्रीय समिति बैठकले भदौ 7 देखि 10 गते भित्र महाधिवेशनको मिति घोषणा गरेको छ। लोकतन्त्रको मसिहा ठान्ने कांग्रेस आफै भित्र भने निर्वाचन र नेतृत्व चयनमा उदासीन बन्दै गएको छ। एक रिपोर्ट। मुलुककै पुरानो र लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस विधानत समयावधिभित्रै महाधिवेशन गर्न असफल रह्यो। उसले 1 वर्ष म्याद थपेको थियो, जसको अवधि पनि सकिएको छ। कांग्रेसले समयमै महाधिवेशन गर्न नसकेपछि पार्टीकै वैधानिकता गुमाउने हो कि भन्ने शंकाबीच आउँदो भदौ 7 देखि 10 भित्र महाधिवेशन गर्ने मिति घोषणा गरेको छ। कांग्रेस संविधानको आपतकालीन धारा उपयोग गर्न बाध्य भएको छ। त्यो अवधिभित्र महाधिवेशन गर्न सकेन भने कांग्रेसको वैधानिकता समाप्त हुनेछ। संविधानत पार्टीको वैधानिकता गुमाउने परिस्थितिमा कांग्रेस नपुग्ला। मुलुकको तरल राजनीतिक संक्रमण बीच महाधिवेशन गराउनु कांग्रेस नेतृत्वका निमित्त त्यति सहज छैन। 13औं महाधिवेशनबाट निर्वाचित सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको नियमित कार्यकाल गत वर्ष अर्थात् 2076 फागुन 19 गते नै सकिएको छ। त्यस लगत्तै कोरोना भाइरसको महामारीबाट विश्व नै अक्रान्त बनेपछि कांग्रेसले पनि स्वभाविभा महाधिवेशन सार्यो। त्यसबेला विधानलाई आधार मान्दै विशेष परिस्थितिको बुँदाबाट केन्द्रीय कार्यसमितिको म्याद 1 वर्षका लागि थप गरियो। त्यसपछि बसेको केन्द्रीय समिति बैठकले 2077 फागुन 7 गतेदेखि 10 गतेसम्मको 14औं महाधिवेशनको मिति तोकियो।
अहिले भने राजनीतिक सङ्कटको नाम दिँदै काङ्ग्रेसले संविधानको सहारा लिएर 6 महिनाका लागि थप गरेको छ। आगामी भदौ 7 देखि 10 गतेभित्र महाधिवेशनको मिति तोकिएको छ। त्यसो त अघिल्लो 13औं महाधिवेशनको बेलामा पनि काङ्ग्रेसले संविधान उपयोग गरेको थियो। काङ्ग्रेसकै लागि संविधान सभा मार्फत नेपालको संविधान 2072 निर्माणका क्रममा संविधानमा दलको महाधिवेशन गर्दा आपतकालीन अवस्था राखिएको हो। दलहरूबीच दलको महाधिवेशन गर्ने अवधि 5 वर्ष राखिएको थियो। पछि काङ्ग्रेसको प्रस्तावमा आपतकालीन अवस्था आएमा 5 वर्ष 6 महिनासम्म गर्न सक्ने व्यवस्था संविधानमा गरियो र यो आपतकालीन अवस्था उपयोग गर्ने पार्टी पनि काङ्ग्रेस मात्रै बनेको छ। लोकतान्त्रिक पार्टीमा किन आन्तरिक लोकतन्त्र सुदृढ हुँदैन? तिनको कारण हो नेताहरू कुर्सीमा पुगेपछि राम्रो काम गर्न र पार्टी सङ्गठन चुस्त दुरुस्त बनाउनतर्फ लाग्नुभन्दा आफ्नो कुर्सी कसरी बचाउने र लामो समय कुर्सीमा कसरी बस्ने भन्नेमा ध्यान केन्द्रित गर्नु। नेतृत्वमा पुगेपछि राम्रो काम गरेर उदाहरण बन्छु भन्नेतर्फ भन्दा कसरी आफ्नो कार्यकाल लम्ब्याउने भन्नेमै ध्यान दिँदा काङ्ग्रेस पटक पटक समस्यामा पर्ने गरेको छ। नेतृत्वमा रहेकाले आफू बलियो नहुन्जेल महाधिवेशन नगर्ने काङ्ग्रेसमा प्रचलन जस्तै बनेको छ। यस्तो छवि शेरबहादुर देउवा मात्र होइन, सुशील कोइराला र गिरिजा प्रसाद कोइरालाले पनि गरेका थिए। 2074मा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदा सरकार र पार्टी दुवैको नेतृत्वमा देउवा थिए। तत्कालीन एमाले र माओवादी गठबन्धनसँग काङ्ग्रेसले अप्रत्याशित हार बेहोर्यो। 2046 सालको जनआन्दोलन सफल भएपछि गिरिजा प्रसाद कोइराला आफ्नो जीवनभर पार्टी र सत्ताको नेतृत्व वरिपरि घुमिरहे। त्यसपछि नेतृत्वमा आएका सुशील भने पार्टी र सत्ताको नेतृत्व एक कार्यकाल मात्रै पूरा गर्ने मौका पाए। प्रधान सेनापति पूर्णचन्द्र थापा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच सर्वोच्च अदालतमा भेटवार्ता भएको छ। प्रधान सेनापति थापा जबरालाई भेट्न सोमबार दिउँसो सर्वोच्च पुग्नु भएको हो। प्रधान सेनापति र प्रधान न्यायाधीश बीचको भेटवार्तालाई नेपाली सेनाले पुष्टि गरेको छ। सर्वोच्चले नयाँ भवन बनाउने स्थानमा सेनाको केही जग्गा परेकाले त्यस सम्बन्धी छलफलका लागि प्रधान सेनापति आज दिउँसो प्रधान न्यायाधीशलाई भेट्न गएको सेनाले जनाएको छ। अदालतमा थापा र जबराबीच भेटवार्तामा थप के विषयमा छलफल भयो भन्ने खुलाइएको छैन। जग्गा सम्बन्धी समन्वयको बहानामा प्रधान सेनापति थापा र प्रधान न्यायाधीश बीच आकस्मिक भेटघाट हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटनको मुद्दा फैसलाका लागि अन्तिम चरणमा छ। यही 15 गतेभित्र फैसला आउन सक्ने ठानिएका बेला सेनापति थापाले प्रधान न्यायाधीश जबरालाई भेट्नु भएको हो। मेलम्चीमा पानी नभई काठमाडौँवासीको विश्वास धेरै पटक बगिसकेको छ। धेरैका लागि चुनावी नारा बने, धेरैका लागि आश्वासनको गतिलो माध्यम पनि बन्यो। धेरैले धेरै स्वार्थ पूरा गरे, तर काठमाडौँ उपत्यकावासीको सुकेको आँत भिजाउन मेलम्ची कहिले आइपुग्ने हो? यो प्रश्न अझै पनि आशंकाको बादलभित्रै मडारिरहेको अवस्थामा सोमबारदेखि सुरुङमा पानी पठाउने अभियानको थालनी भने भएको छ। यसले अब मेलम्चीप्रति काठमाडौँवासीको आशा 0 मात्रामा भए पनि बढेको छ। एक रिपोर्ट। आजभन्दा 128 वर्ष अघिदेखि काठमाडौँ उपत्यकामा खानेपानी वितरण प्रणालीको आरम्भ गरियो। यो वर्षौंपछि काठमाडौँमा हुन सक्ने अभावका लागि व्यवस्थापनको जरो गाडिएको पक्कै थियो, किनभने बाह्रैकाल पानी बसाइरहने काठमाडौँको ढुङ्गे धाराहरू सुकेको धेरै दिन भएको छैन। बढ्दो कङ्क्रिटको जङ्गल नै ढुङ्गे धारा सुक्नुको कारण बन्यो। ढुङ्गे धारा सुकेपछि काठमाडौँवासी जमिन मुनिको भरमा पुगे। अझै पनि काठमाडौँ उपत्यकामा 35% बासिन्दा भूमिगत पानीको भरमा जीवन चलाइरहेका छन्। तर खतराको पक्ष के देखिएको छ भने काठमाडौँ उपत्यकामा हरेक वर्ष 50 सेन्टिमिटरदेखि 5.5 मिटरसम्म पानीको सतह घट्दै गएको छ। सरकारी तथ्याङ्क अनुसार अहिले काठमाडौँ उपत्यकामा बसोबास गर्ने नागरिकको सङ्ख्या 40 लाखको हाराहारीमा छ, जसमा 10 लाख स्थायी बसोबास गर्ने र 30 लाख नागरिक अस्थायी बसोबास गर्ने छन्। यो जनसङ्ख्यालाई धान्न काठमाडौँ उपत्यकामा दैनिक 35 करोड लिटर खानेपानीको आवश्यकता पर्छ। तर अहिले हिउँदमा दैनिक 10 करोड लिटर र वर्षामा दैनिक 16 करोड लिटर खानेपानी मात्र काठमाडौँ उपत्यकावासीलाई उपलब्ध हुँदै आएको छ। अभिलेखमा मेलम्ची आयोजनाको यात्रा
2047 सालमा मेलम्चीको खानेपानी काठमाडौँ ल्याउने सरकारी प्रतिबद्धता व्यक्त। 2055 सालमा सरकारद्वारा मेलम्ची खानेपानी विकास समिति गठन। 2056 सालमा 8 दातृ निकायद्वारा सहयोग वा ऋण उपलब्ध गराउने प्रतिबद्धता। मेलम्चीका लागि कुल लागत $249.4 मिलियन। 2058 सालदेखि मेलम्ची आयोजनाको निर्माण कार्य आरम्भ। 2065 सालसम्म 20.7 किलोमिटर लामो मुख्य प्रवेश मार्ग निर्माण। 21.1 किलोमिटर लामो 3वटा अडिट मार्ग निर्माण। 2066 सालदेखि दाताको शर्त पूरा गर्न नसक्दा लामो समय काम प्रभावित। 2071 सालमा इटालियन कम्पनी CMCD राभेन्नाको जिम्मा मेलम्ची। 2071 सालको पहिलो दिन काठमाडौँमा पानी झार्ने राभेन्नाको योजना असफल। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा 2074 सालमा पानी झार्ने प्रतिबद्धता। 79% काम सकिएकाले 2078 वैशाख 1 गते पानी झार्ने पछिल्लो प्रतिबद्धता। र मेलम्ची आयोजना आरम्भ हुँदादेखि हालसम्म मुलुकमा 27 प्रधानमन्त्रीको परिवर्तन। तर सोमबार मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा पानी भर्न थालेर परीक्षण आरम्भ गरिएपछि काठमाडौँवासी धेरैको आशा जागेको छ। कुनै खतरा नदोहोरियोस् भने पूर्व सुरक्षा सतर्कताका साथ सुरुङमा पानी छोडिदिएपछि अब भरि नभरे 16 दिन लाग्नेछ। सुरुङमा पानी भरिएपछि आयोजनाले थप कार्य अघि बढाउने हुँदा काठमाडौँमा पानी आइपुग्ने दिन छोटिएको महसुस गर्न थालिएको छ। आयोजनाले परीक्षण सफल भए 2 महिनाभित्र काठमाडौँमा पानी वितरण गर्न सकिने जनाएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको दिल्ली स्थित इन्स्टिच्युट अफ लिभर एन्ड बिलियरी साइन्समा आज स्वास्थ्य परीक्षण हुँदैछ। प्रोफेसर डाक्टर विक्रम भाटियाले आज दिउँसो 31 बजे स्वास्थ्य परीक्षण गर्नुभएको जनाइएको छ। स्वास्थ्य परीक्षण र चिकित्सक संघको परामर्श पश्चात रोगको निक्रोल गरी उपचार विधि टुङ्गो लगाइनेछ। भट्टराई लामो समयदेखि पेट सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ। उहाँले काठमाडौँको निदान अस्पतालमा परीक्षण तथा उपचार गराउँदै आउनु भएको थियो। चिकित्सकहरूले न्युरो इन्डोक्राइनको ट्युमर भएको आशंका गरी सल्लाह र सिफारिस गरेपछि उहाँ त्यसको उपचारका लागि आइतबार दिल्ली जानुभएको हो। नेत्रविक्रम चन्द विप्लव समूहका नेता धर्मेन्द्र वास्तोलालाई रिहा गर्न सर्वोच्च अदालतले आदेश दिए लगत्तै प्रहरीले पुनः पक्राउ गरेको छ। सर्वोच्चमा दर्ता भएको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै न्यायाधीश मीरा खड्का र सुषमालता माथेमाको इजलासले वास्तोलालाई रिहा गर्न आदेश दिएको हो। थुनामा राख्न म्याद थप माग गर्दा र दिँदा के कुन प्रयोजनका लागि म्याद थप गरिएको हो भन्नेसम्म पनि उल्लेख नगरी केवल फरक विचार र आस्था राखेका कारण पक्राउ गरेको देखिएको सर्वोच्चले उल्लेख गरेको छ। सर्वोच्चले वास्तोलालाई थुनामा राख्दा न्यायिक दृष्टिकोणबाट उचित नदेखिने भन्दै बन्दी प्रत्यक्षीकरण रिट जारी गरेको हो। विप्लव समूहका विदेश विभाग प्रमुख वास्तोलालाई प्रहरीको विशेष टोलीले गत पुसमा ललितपुर र मकवानपुरको सीमा क्षेत्रबाट पक्राउ गरेको थियो। पर्यटन व्यवसायीहरूले सङ्कटमा परेको पर्यटन व्यवसायलाई पुनर्जीवन दिन सरकारको ध्यान आकर्षण गराएका छन्। पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सबै किसिमका पर्यटन गतिविधिलाई निर्वाध रूपमा सञ्चालन गराउने वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराएका हुन्। महामारीका कारण पर्यटन व्यवसायलाई परेको मर्काहरू बारम्बार नेपाल सरकार र सरकारका विभिन्न निकायसँग लिखित र मौखिक रूपमा राखी सम्बोधनका लागि अनुरोध गर्दा पनि सरकारले बेवास्ता गरेको उनीहरूले आरोप लगाएका छन्। उनीहरूले अनलाइन र अनअराइभल भिजा तथा विदेशस्थित नेपाली दूतावास वा नियोगहरूबाट भिजाको व्यवस्था पूर्ववत रूपले गराउनु पर्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोभिड जाँच मसिन राख्ने अवस्था तोकिएको स्वास्थ्य निकायबाट नमुना सङ्कलन गर्ने व्यवस्था गर्न माग गरेका छन्। पत्रकार सम्मेलनमा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदीले कोरोना संक्रमणलाई मध्यनजर गर्दै छिटोभन्दा छिटो पर्यटनका सबै क्षेत्र खुला नगरे पर्यटन क्षेत्र धराशयी हुने बताउनु भयो। नेपाल सरकारले चाहिँ सुनवाई नगरेको अवस्था, हुन्छ भनेको अवस्था र आज होला भोलि होला भनेर कुरेको अवस्थामा हामी एकदम कन्फ्युज र अप्ठ्यारो स्थितिमा हामी रहन सक्यौँ। यस अवस्थामा चाहिँ सम्पूर्ण पर्यटन व्यवसायहरूलाई चाहिँ विनम्रतापूर्वक हामीले पत्रकार सम्मेलनबाट चाहिँ नेपाल सरकारलाई एउटा झकझकाउने प्रयत्न गरेका छौँ।
व्यवसायीहरूले नेपाल र चीनबीचको सीमा नाकाहरू यथाशीघ्र खोल्नुपर्ने, नेपाल घुम्न आउने पर्यटकहरूले कम्पनीबाट अनिवार्य गाइड तथा पदयात्रा सहयोगी लिएर मात्रै नेपाल भ्रमण गर्न गराउन पाउनुपर्ने व्यवस्था गर्नुपर्ने लगायतका माग पनि अघि सारेका छन्। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। छिमेकी मुलुक भारतमा कोरोना भाइरसको दोस्रो लहरले प्रवेश पाएको अनुमान गर्न थालिएको छ। सोमबार दिउँसोसम्ममा 1,56,418 जनाले कोरोनाको कारण ज्यान गुमाइसकेको भारतको विभिन्न 6 राज्यमा कोरोना संक्रमितको संख्या पुनः ह्वात्तै बढेको छ। संक्रमितको संख्या दिनानुदिन बढ्न थालेपछि भारतको विभिन्न राज्यमा सार्वजनिक गतिविधिमा रोक समेत लगाइएको छ। एक रिपोर्ट। यति बेला विश्वका धेरै मुलुकमा कोरोना भाइरसका संक्रमित कम हुँदै गर्दा भारतमा भने पुनः कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। त्यहाँका 4 राज्यमा पछिल्लो समय संक्रमितको संख्या दिनदिनै बढिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार अनुसार भारतका पन्जाब, महाराष्ट्र, केरला र मध्य प्रदेश राज्यमा पछिल्लो 5 दिन यता लगातार संक्रमण बढिरहेको छ। यसअघि कोरोना भाइरसको सुरुवाती संक्रमण पनि यिनै राज्यहरूमा बढी थियो। पछिल्लो समय संक्रमण घटिरहे पनि केही दिन यता भने पुनः संक्रमण बढ्दै जानुले कतै कोरोनाको दोस्रो लहर फैलिने हो कि भन्ने त्रास छाएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार महाराष्ट्रमा कोरोना भाइरसका नयाँ भेरिएन्टका संक्रमित भेटिएकै बेला अन्य राज्यहरूमा पनि संक्रमितहरू वात्तै बढेका छन्। भारतमा हाल ठूलो संख्यामा कोरोना भाइरस विरुद्धको खोप दिइएको छ तापनि नयाँ भेरिएन्टको कोरोना भाइरस फैलिएमा अवस्था पुनः जटिल बन्ने विज्ञहरू बताउँछन्। भारतको महाराष्ट्र राज्यमा कोरोना संक्रमण बढ्न थालेपछि सोमबारदेखि राजनीतिक, धार्मिक तथा सामाजिक कार्यक्रम गर्न रोक समेत लगाइएको छ। आइतबार टिभी मार्फत नागरिकलाई सम्बोधन गर्दै महाराष्ट्र राज्यका मुख्यमन्त्री उद्धव ठाकरेले केही दिनसम्म भिडभाड हुने कुनै पनि कार्यक्रम गर्न नपाइने गरी प्रतिबन्ध घोषणा गरेका छन्। संक्रमण बढेसँगै नासिकमा राति 11 बजेदेखि बिहान 5 बजेसम्मका लागि रात्रिकालीन कर्फ्यू लगाइएको छ। उता अकोला, मूर्तिजापुर र अकोटमा फेब्रुअरी 23 देखि मार्च 1 सम्म लकडाउनको घोषणा गरिएको छ। यता ओडिसा सरकारले कोभिड-19 को सुरक्षा मार्गनिर्देशनहरूको कडा कार्यान्वयन सुनिश्चित गर्न सबै जिल्ला कलेक्टरहरूलाई निर्देशन दिएको छ। संक्रमण बढ्दै गएका 6 राज्यमा महाराष्ट्र, केरला, मध्य प्रदेश, गुजरात, राजस्थान र दिल्ली छन्। भारतमा शनिबार बिहानसम्म कुल संक्रमितको संख्या 1,09,91,000 नाघेको वर्ल्डोमिटर्सले जनाएको छ। भारतमा गत जनवरी 16 देखि कोभिड-19 विरुद्धको खोप कार्यक्रम सुरु भएकोमा अहिलेसम्म 94 लाख भन्दा बढी व्यक्तिले खोप लगाएका छन्। कोरोना भाइरस विरुद्ध खोप लगाउनेहरू अधिकांश स्वास्थ्यकर्मी रहेका छन्। भारतमा कोरोना संक्रमितको संख्या 1,09,50,000 भन्दा माथि पुगिसकेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ कोरोनाबाट 101 जनाको मृत्यु भएको छ भने सोमबार दिउँसोसम्म मृत्यु हुनेको संख्या 1,56,014 जना पुगेको छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट मीना पौडेलको रिपोर्ट। नेपाल भारत निजी सवारी आउजाउ गर्न लगाइएको रोकटोक हटाउन र पर्यटक आगमनमा सहज वातावरण बनाउन माग गर्दै रूपन्देहीका पर्यटन व्यवसायीले बेलहिया नाकामा मैनबत्ती बालेर दिनहुँ विरोध गरिरहेका छन्। व्यवसायीले कोरोनाको असर कम हुँदै गएकाले पनि पर्यटन क्षेत्रलाई उकास्न निजी सवारीलाई आउजाउ गर्न दिनुपर्ने बताएका छन्। एक रिपोर्ट। पर्यटनसँग सम्बन्धित दर्जन सङ्घ संस्था सहभागी धरनामा व्यवसायीले सीमा क्षेत्रमा मैनबत्ती बालेर टाउकोमा कालो पट्टी बाँधेर सीमा खुकुलो बनाउन माग गरेका हुन्। भारतीय पर्यटकमा निर्भर रूपन्देहीको पर्यटन क्षेत्र कोरोना संक्रमण सुरु भए यता ठप्प छ। नाका सहज गराउन लामो समयदेखि प्रयास गर्दा समेत बेवास्ता गरिएको भन्दै व्यवसायीले निरन्तर विरोधका कार्यक्रम गरिरहेका छन्। अहिले हामी थर्ड कन्ट्रीको आशै गर्दैन। यो कोभिडको महामारीले गर्दा इन्डियाबाट जुन टुरिज्म सबभन्दा बढी यो नाकाबाट भित्राउने बेलैया नाका हो। यसलाई अनि अन्य समस्त नाकाहरूले भारतीयको लागि खोलिदिनुपर्छ अनि आफ्नो गाडीमा घुम्न आउनु वातावरण दिनुपर्छ। लुम्बिनी लगायत तपाईँको वरिपरिको जति पनि पर्यटकीय ठाउँहरू छ त्यहाँ धेरै नै असर परेको छ र यो नाका खुलेको भन्दा पनि तपाईँको बाहिर चाहिँ हल्ला चाहिँ नाका खुलेको भन्ने र इन्डियन पर्यटकहरू आउन नपाउँदाखेरि स्थानीय व्यवसायहरू सबै आज बन्दको अवस्थामा नै रहेको छ।
सरकारले गत माघ दोस्रो सातादेखि भारत र चीनतर्फका 30 वटा सीमा नाका खुलाउने निर्णय गरेको थियो। उक्त निर्णयले उत्साहित व्यवसायी नाकामा झन निगरानी बढाइएपछि निराश भएका हुन्। नेपाल प्रवेश गर्न 72 घण्टाभित्र कोरोनाको PCR परीक्षण गरिएको रिपोर्ट र 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने प्रावधान राखिएको छ। औद्योगिक र व्यापारिक प्रयोजनका लागि भारतबाट भित्रिने सयौं मालवाहक गाडी र स्टाफ कामदार सर्वसाधारण भने बिना परीक्षण आइरहेका छन्। कोरोनाका कारण नाका सील गरिएपछि थला परेको नेपालको पर्यटन क्षेत्र अहिले पनि उस्तै अवस्थामा छ। पैदल आवत जावत गर्न दिए पनि पर्यटक आउने वातावरण बनेको छैन। बेलहिया हुँदै नेपाल भित्रिने 95% भारतीय पर्यटक आफ्नै सवारी लिएर आउँछन्, तर सवारी प्रवेशमा रोक लगाइएकाले कैयौं पर्यटक नाकाबाटै फिर्ता हुने गरेको व्यवसायी बताउँछन्। 95% भारतीय पर्यटकहरू आउँदाखेरि आफ्नै भेहिकल प्रयोग गरेर आउने भएकोले उहाँहरूको भेहिकल आउन नपाउँदाखेरि उहाँहरू फर्केर जाने अवस्था छ। अब हामी यही भन्छौँ, जब भारतीय ट्रक आउन सक्छ, मालगाडी आउन सक्छ भने भारतीय प्राइभेट कारहरू गाडीहरू किन नआउन सक्ने? हाम्रो त माग धेरै थियो। अब त्यो न सरकारले पुर्याउन सक्ला न हामीले नै गर्न सक्छौँ। तर पहिला जे जस्तो अवस्थामा थियो, किनभने कोरोना आएर पनि गइसक्यो। नेपालभित्र कोरोना विरुद्धको सुई पनि लागिरहेको छ, इन्डिया पनि लागिरहेको छ। तर यहाँ बोर्डरमा आएर हेर्ने हो भने अति आवश्यक मान्छे उता जानु पर्ने, आइडी देखाउनु पर्ने। बेलहिया स्थल मार्ग हुँदै भारत लगायत तेस्रो मुलुकबाट सबैभन्दा बढी पर्यटक आउने नाका हो। नेपाल भित्रिने पर्यटकको मुख्य गन्तव्य लुम्बिनी, पोखरा, काठमाडौँ, चितवन, सौराहा, पशुपतिनाथ, मुक्तिनाथ जस्ता पर्यटकीय तथा धार्मिक स्थल हो। तर यही नाकामै पर्यटकलाई झन्झटिलो प्रक्रिया राखिँदा धेरै आउन इच्छुक छैनन्। त्यसको प्रत्यक्ष मार यहाँका व्यवसायी र राज्यले बेहोरेको छ। सरकारले कोरोना खोप समेत लगाउन सुरु गरिसकेकाले अब नाका सहज गर्नुपर्ने व्यवसायीको भनाइ छ। कोरोना महामारीका कारण गत वर्षको चैत्रदेखि बन्द सीमा नाकाबाट भारतीय पर्यटकहरू नेपाल आउन पाएका छैनन्, जसले गर्दा भारतीय पर्यटकलाई लक्षित गरी रूपन्देहीका सीमा क्षेत्रमा खुलेका होटेल, रेस्टुरेन्ट र क्यासिनोमा ग्राहक नहुँदा व्यवसाय सङ्कटमा परेको छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। स्थानीय सरकारले मापदण्ड कार्यान्वयन नगर्दा रूपन्देहीमा 500 बढी मासु पसल अवैध रूपमा सञ्चालन भइरहेका छन्। मापदण्ड कार्यान्वयनमा स्थानीय सरकार नै उदासीन भन्दा बजारमा अस्वास्थ्यकर मासुको बिक्री बढेको छ, जसले गर्दा उपभोक्ताको स्वास्थ्य जोखिममा परेको छ नै सरकारले राजस्व समेत गुमाइरहेको छ। एक रिपोर्ट। रूपन्देहीमा करिब 2400 मासु व्यवसायी छन्। तीमध्ये 1070 मासु व्यवसायी संघमा दर्ता भएर सञ्चालन भइरहेका छन्। 1300 भन्दा बढी व्यवसायी संघमा भने दर्ता छैनन्। कुल व्यवसाय मध्ये 70% मात्रै करको दायरामा छन् भने खुल्ला रूपमा फुटपाथमा मासु बिक्री गर्ने 200 बढी व्यवसायी छन्। सरकारले तोकेको मापदण्ड पालना नगरेका व्यवसायीहरू बिना दर्ता रोकटोक बिना नै सहजै व्यवसाय गरिरहेका छन्। यसरी अवैध रूपमा व्यवसाय सञ्चालन गरेका व्यवसायीले अस्वास्थ्यकर मासु बिक्री गर्ने गरेको मासु व्यवसायी संघको आरोप छ। दिनहुँ जसो सीमावर्ती भारतीय बजारबाट लुकीछिपी कुखुरा, खसी बाख्रा आए पनि रोक्ने पहल नहुँदा सधैँ मूल्यमा अस्वस्थ प्रतिस्पर्धा हुने गरेको संघमा आबद्ध व्यवसायीको आरोप छ। बाटोमा ओछ्याएर बिक्री गर्ने, टङ्कीमा टेबलमा बसेर बिक्री गर्ने, त्यसलाई समातेर कारवाही गर्ने छ सर। यो हामीले अनुगमन पनि 4 चोटि गर्यो, त्यसमा केही गरे के डाक्टर साहबले पनि अनुगमन पनि केही पनि गरेन। कागज गर्दै छोड्दै जानुभयो। दोकानमा भाडा त्यत्रो तिर्ने, दोकानमा व्यापार अनि बाहिर मासु लिन्छन् मान्छे 280 म 260 म 200 जतिमा पाए जतिमा भाव दिदिने। हामी जिन्दो कुखुरा ल्याएर 210 को किनेर अनि 320 310 20 30 यस्तै बेच्दा यसमा सकेनौँ हामी। रूपन्देहीमा भारततर्फ सीमा जोडिएको 60 किलोमिटर क्षेत्र छ। सीमा क्षेत्रमा सुरक्षा निगरानी भए पनि अधिकांश ठाउँमा सुरक्षा व्यवस्था नै फितलो छ। फितलो सुरक्षा व्यवस्थाको फाइदा उठाएर भारतबाट खसी बाख्रा, कुखुरा, माछा तस्करी हुँदै आएको अर्कातर्फ नियामक निकायले 3 वर्ष यता रूपन्देहीको मासु पसलहरू अनुगमन समेत गरेका छैनन्। मुलुक संघीय संरचनामा जानु अघि कानुनी रूपमा जिल्ला प्रशासनले अनुगमन गर्ने भने पनि त्यो अधिकार अहिले स्थानीय सरकारलाई दिइएको छ। अनुगमनको जिम्मा पाएका स्थानीय सरकार तथा अन्य सरकारवाला निकाय मौन बस्दा
अवैध मासु आयात र अस्वस्थकर मासुको बिक्री बढेको छ। स्थानीय तहहरू पनि लाग्नु जरुरी छ। अब यहाँ रूपन्देहीको हकमा यो सिनपा जस्तै सिनपा तात्नु पर्यो यही बजारलाई होइन, जस्तै बुटोल तात्नु पर्यो त्यहाँ बुटोल बजारको लागि। त्यसपछि अब हामीले अनुगमनको कुरा अगाडि बढाएकै छौँ। यहाँलाई सामान्य अब सर गएर हामी अनुगमनको क्रममा देखेका कुराहरूलाई यो यसो भयो, अब आइन्दा यस्तो नगर्नु है भनेर त्यही तत्कालै फिल्डमा नैसियत दिएको अवस्था पनि छ। दर्ता प्रक्रियामा आए सरकारले तोकेको मापदण्डहरू लागू गर्नुपर्ने भएकाले धेरै व्यवसायीले दर्ता नगरी व्यवसाय गरिरहेका छन्। टेबलमा बेच्ने त्रिपालमा राखेर मासु बेच्नेलाई हामीले समयसम्म अनुगमनमा जाँदाखेरि त्यसलाई निरुत्साहित गर्नको लागि उहाँहरूलाई हामीले सधैँभरि भनिरहेका छौँ यसरी गर्न पाउनुहुन्न, भोलि तपाईँहरूलाई कारबाही हुन्छ, आर्थिक जरिवानादेखि लिएर हामीले सुझाव चाहिँ सधैँभरि दिने गरेका छौँ। अब त्यस्ता कुराहरूलाई अझै पनि हाम्रो तर्फबाट त्यो रोक्नको लागि सधैँभरि हाम्रो प्रयास रहनेछ। आफ्नो क्षेत्रभित्र सञ्चालन भइरहेको व्यवसायलाई करको दायरामा ल्याउनु स्थानीय सरकारको दायित्व हो, तर करको दायरामा ल्याउन स्थानीय सरकारले केही पहल गरेका छैनन्, जसबाट सरकारले राजस्व गुमाइरहेको छ। भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। 2 वर्ष अघि घोषणा गरिएको प्रदेश नम्बर 1 लाई हर्न निषेधित क्षेत्र कार्यान्वयनमा ल्याइने भएको छ। विगतमा हर्न निषेधित क्षेत्र कार्यान्वयनमा आउन नसकेपछि पुनः फागुन 10 गतेदेखि आवश्यकमा बाहेक हर्न नबजाउन प्रदेश नम्बर 1 भरि नै सचेतना अभियान सुरु गरिएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रहरी निरीक्षक कृष्ण खड्काले विगतमा गरिएको हर्न निषेधित क्षेत्रलाई कार्यान्वयनमा ल्याउन पहिलो चरणमा सचेतना अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। र प्रत्येक चालकहरूलाई चाहिँ हाम्रो अनुरोध के छ भने 1 नम्बर प्रदेशभरि यस विराटनगर महानगरपालिकाभरि चाहिँ जति पनि सञ्चालन हुन्छ सवारी साधनहरू तिनीहरूको चाहिँ अत्यावश्यक भन्दा बाहेक हर्नको प्रयोग चाहिँ अनावश्यक रूपमा नगरिदिनु होला। यसले चाहिँ ध्वनि प्रदूषण हुन्छ, वातावरणमा अलिक नराम्रो असर गर्छ भन्ने हाम्रो बुझाइ हो र अनुरोध पनि हो। सोमबार बिहान 10 बजे एकैपटक प्रदेशभरिका ट्राफिक प्रहरीहरूले सडकमा उभिएर विभिन्न सवारी साधनका चालकहरूलाई हर्न बजाउँदा हुने प्रभाव र ध्वनि प्रदूषणबारे जानकारी गराएका थिए। उनीहरूले सवारी साधनमा प्रेसर हर्न नराख्न निर्देशन समेत दिएका छन्। अब बिजनेस न्यूज। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार फागुन 9 गतेसम्म उक्त संख्यामा लगानीकर्ताहरू अनलाइन कारोबार प्रणालीमा आबद्ध भएका हुन्। कुल लगानीकर्ताहरू मध्ये सक्रिय कारोबारमा 1,95,989 जना मात्र सामेल भएका छन्। नेप्सेका अनुसार हाल धितोपत्र दोस्रो बजारमा कारोबार गर्नका लागि 5,50,409 जना ग्राहक बनिसकेका छन्। यी मध्ये अनलाइन प्रयोगकर्ताको नाम र पासवर्ड लिनेको संख्या करिब 4 लाख रहेका छन् भने त्यसमध्ये पनि करिब 2 लाख मात्र सक्रिय रूपमा सहभागी भएका छन्। नेप्सेले सार्वजनिक गरेको अनलाइन ग्राहकको तथ्याङ्कमा 50 ब्रोकर कम्पनीहरूमध्ये ब्रोकर नम्बर 38 देवशिखा धितोपत्र कारोबार कम्पनीबाट सबैभन्दा बढी संख्यामा अनलाइन ग्राहक बनेको देखिएको छ। यस ब्रोकर कम्पनीमा 28,428 जना ग्राहक रहेकोमा 16,422 जनाले अनलाइन प्रयोगकर्ताको नाम र पासवर्ड लिएका हुन्। यीमध्ये 6,615 जनाले मात्र सक्रिय भएर अनलाइन कारोबार गरिरहेको नेप्सेले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल सुपर लिग वैशाख 11 गतेबाट सुरु हुने जनाएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुने प्रतियोगिता वैशाख 25 गतेसम्म सञ्चालन हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको प्राविधिक सहयोगमा हुने लिगमा 7 प्रदेशबाट प्रतिनिधित्व गर्ने गरी विभिन्न शहरबाट 7 टिमको सहभागिता रहनेछ। टिम र टिम मालिकको नाम भने यसै महिनाभित्र सार्वजनिक गरिने आयोजकले जनाएको छ। राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगितामा कुल 19 खेल हुनेछन्। टिममा स्वदेशी तथा विदेशी खेलाडी राख्न पाइनेछ। खेलाडीको छनौट अक्सनबाट हुनेछ। अक्सनबाट हरेक टिमले विभिन्न श्रेणीबाट 20 खेलाडी छनौट गर्नुपर्नेछ। नेपाल स्पोर्ट्स एन्ड इभेन्ट्स म्यानेजमेन्टले 2 वर्ष अघि नै लिग आयोजना गर्ने घोषणा गरेको थियो, तर म्यानेजमेन्टका सीईओ सुदीप शर्माले रङ्गशालाको पुनर्निर्माण र कोरोना भाइरसको महामारीका कारण लिग समयमा गर्न नसकेको बताउनु भयो।
हामीले सम्पूर्ण आफ्नो आन्तरिक तयारीहरू सुरु गरिसके पछाडि फुटबल खेल आफैमा पपुलर छ, आफैमा देशभरि फैलिएको छ र धेरै सम्भावना पनि बोकेको छ र यो चिजलाई अझ व्यावसायिक बनाउनको लागि नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टको तर्फबाट यसलाई अझ व्यावसायिक बनाउन, खेलाडीहरूलाई अझ व्यावसायिक बनाउन के सहयोग गर्न सकिन्छ र निजी क्षेत्रलाई आकर्षित गर्नलाई कसरी सकिन्छ भन्ने मूल उद्देश्यको साथ हामीले यस प्रतियोगिताको आयोजना गर्न गइरहेको छौँ। पत्रकार सम्मेलनमा एन्फाका अध्यक्ष कर्मा छेरिङ शेर्पाले लिग आयोजनाका लागि वार्षिक क्यालेन्डरमा 2 महिनाको समय दिइएको बताउनुभयो। यस्तै अध्यक्ष शेर्पाले यस प्रतियोगिता फ्रेन्चाइजको रूपमा रहने बताउँदै शहीद स्मारक लिग र नेसनल लिगलाई एन्फाले अघि बढाउने जानकारी दिनुभयो। स्पेनिस खेल पोशाक निर्माता कम्पनी केल्मीले नेपाली राष्ट्रिय महिला भलिबल टिमलाई प्रायोजन गरेको छ। नेपाल भलिबल संघले सोमबार केल्मी नेपालसँग प्रायोजन सम्झौता हस्ताक्षर गरेको छ। नेपाल भलिबल संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा र केल्मीका लागि आधिकारिक विक्रेता कामारो ट्रेडिङका प्रबन्ध निर्देशक प्रदीप न्यौपानेले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। केल्मीले भलिबललाई 2 वर्षका लागि प्रायोजन गरेको हो। सम्झौतासँगै केल्मीले संघलाई 250 वटा बल उपलब्ध गराउनेछ। यस्तै केल्मीले महिला र पुरुषका लागि ट्र्याक सुट, 20 सेट, अफिसियलका लागि जर्सी, खेलाडीका लागि जुत्ता, मोजा, ट्रेनिङ जर्सी आदि उपलब्ध गराउनेछ। यस्तै राष्ट्रिय भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा केल्मी अंकित जर्सी लगाउनेछन्। कार्यक्रममा संघका अध्यक्ष शर्माले राष्ट्रिय महिला भलिबल टिमलाई केल्मीको सहयोगले प्रोत्साहन मिलेको बताउनुभयो। त्यस्तै कामारो ट्रेडिङका प्रबन्ध निर्देशक न्यौपानेले खेल क्षेत्रको विकासका लागि आफूहरूले सदैव सकारात्मक भूमिका खेल्ने बताउनुभयो। अब विद्या बस्नेतका साथ फटाफट न्यूज। आज बहुप्रतीक्षित मेलम्ची खानेपानीको सुरुङ परीक्षण गरियो। सम्भावित दुर्घटनाका लागि विशेष तयारी, 26.5 किलोमिटर सुरुङ भर्न 16 दिन लाग्ने। नेकपा दाहाल नेपाल समूहले 68 जिल्लामा अध्यक्ष र सचिवको टुङ्गो लगायो। अध्यक्षद्वयबीच 50-50% बराबरी गरेर पद बाँडफाँड। पर्यटन व्यवसायहरू चलायमान हुन नसक्दा व्यवसायहरू मारमा। सरकार उदासीन हुँदा पर्यटन क्षेत्र लयमा फर्कन नसकेको व्यवसायीहरूको आरोप। सुदूरपश्चिमको गुमेको भूभाग फिर्ता ल्याउनका लागि तथ्य र प्रमाणका आधारमा भारतसँग अनौपचारिक वार्ता भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गुमेको नेपालको भूभाग फिर्ता ल्याएर छाड्ने प्रतिबद्धता। सरकारले निर्वाचन आयोग र सर्वोच्च अदालतलाई दबाब नदिने उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। प्रतिनिधि सभा निर्वाचन निर्धारित समयमा हुने जिकिर। प्रधान न्यायाधीश जबरा र प्रधान सेनापति थापा बीच भेटवार्ता। सर्वोच्चले बनाउन लागेको नयाँ भवनको जग्गाको विषयमा छलफल भएको दाबी। गोर्खाको बारपाकमा एकै परिवारका 3 जना घरभित्रै मृत अवस्थामा फेला। घटनाको बारेमा थप अनुसन्धान हुँदै। 2075-76 मा 2570 वटा बलात्कारका घटना प्रहरीमा दर्ता। 80% भन्दा बढी बलात्कारमा परिवार र चिने जानेका व्यक्ति संलग्न भएको तथ्याङ्कमा उल्लेख। मोरङको उर्लाबारीमा एक व्यक्तिको शङ्कास्पद मृत्युबारे प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनमा मृतकको फोटो नै परिवर्तन। प्रहरीले अनुहार नै नचिनिने व्यक्तिको तस्बिर घटना मुचुल्कामा संलग्न गरेको आफन्तको आरोप। नारायण हिटी संग्रहालय अगाडि नेकपा प्रचण्ड माधव नेपाल निकट विद्यार्थी संगठन अन्यराष्ट्र बिउको भेला। प्रधानमन्त्री ओलीलाई प्रतिगमनको प्रतीक भन्दै ओलीको पुतला बनाएर जुत्ता प्रहार। पछिल्लो 24 घण्टामा 3681 जनाको PCR परीक्षण गर्दा मुलुकमा 125 जना कोरोना संक्रमित थपिए। 90 जना संक्रमित निको। 7 दिनभित्र कोरोना बिमितको सही विवरण पठाउन स्वास्थ्य मन्त्रालयको निर्देशन। तोकियो बमोजिमको समयभित्र सो विवरण उपलब्ध नभएमा कोरोना बिमा दाबी प्रमाणीकरणका लागि अयोग्य ठहरिने। पेप्सीकोलामा बसको ठक्करबाट एक वृद्धको मृत्यु हुनेमा खोटाङको दिक्तेल मजुवागढी गाउँपालिका 9 घर भएका 74 वर्षीय कृष्ण बहादुर श्रेष्ठ। सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो पीडितहरूको लागि स्थानीय सरकार समेत आन्दोलनमा। पहिरो पीडितको रकममा सरकारको वक्र दृष्टि भएको आरोप। बाराको आरती वनस्पति उद्योगमा आगलागी। 15.5 घण्टापछि आगो नियन्त्रणमा। क्षतिको विवरण भने आउन बाँकी। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति र शिक्षा अध्यक्षको कार्यकक्षमा लागेको ताला 2 सातापछि खोलियो। प्रतिष्ठानको हितमा आन्दोलित समाजको माग फेरि पनि बेवास्ता गरे। 270 जना चिकित्सकको सामूहिक राजीनामा दिने चेतावनी। किसानले लगाएको उखु सकिन थालेपछि सर्लाहीको चिनी उद्योगमा भारतबाट उख मगाउन थालियो।
भारतबाट पैसा तिरेर ल्याउँदा नेपाली किसानको भुक्तानी फेरि रोकिएको किसानको गुनासो। डडेलधुरामा 2 कक्षामा पढ्ने बालिकालाई जबरजस्तीकरणी गरेको आरोपमा 47 वर्षीय शिक्षक पक्राउ। बालिका र नियन्त्रणमा रहेका शिक्षक दुवैको मेडिकल टेस्टको काम भइरहेको प्रहरीद्वारा जानकारी। बाँकेमा जुवा खेलिरहेको अवस्थामा 9 जना जुवाडे पक्राउ। 1,50,000 रकम समेत बरामद। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको विजय यात्रा कायमै। म्यान्चेस्टर युनाइटेड र लेस्टर सिटीको भने अङ्क बराबर। नेपाल सुपर लिग NSL प्रतियोगिता वैशाख दोस्रो हप्ताबाट सुरु हुने। 7 प्रदेशका विभिन्न शहरबाट 7 टिमको सहभागिता रहने। अमेरिकामा कोरोना भाइरसका कारण विश्वको तुलनामा सबैभन्दा बढी व्यक्तिको मृत्यु। 1 वर्षमा कोरोनाकै कारण 5 लाख व्यक्तिको ज्यान गयो। सैनिकको विरुद्ध म्यानमारमा आज आम हडताल। नागरिकलाई काम बन्द गरेर प्रदर्शनमा सहभागी हुन आह्वान। हडतालको मूल्य महँगो हुन सैनिक सरकारको चेतावनी। र भारतमा फेरि देखिन थालियो कोरोना। महाराष्ट्रमा सार्वजनिक भेला हुन रोक, साथै रात्रिकालीन कर्फ्यू जारी। अब एउटा रोचक प्रसङ्ग। विश्वकै नमुना अस्पताल पानी जहाजको परीक्षण सफल भएको छ। एक अमेरिकी पानी जहाज मालिकका लागि चिनिया कम्पनीले बनाएको अत्याधुनिक अस्पताल जहाजले चीनको तियान्जिङ नगरपालिकामा समुद्री परीक्षण पूरा गरेको हो। 174 मिटर लम्बाइ र 28.6 मिटर चौडाइको जहाज अत्यधिक गतिमा चल्ने क्षमता भएको सुविधा सम्पन्न अस्पताल सहितको पानी जहाज हो। जहाजभित्र 277 वार्ड तथा 641 शैय्या रहेको तियान्जिङ सिनाङ जहाज निर्माण कम्पनीले जनाएको छ। कम्पनीका अनुसार जहाजभित्र 5 तारे होटल र सुविधा सम्पन्न अस्पतालले उपलब्ध गराउने सबै खालका सेवा उपलब्ध छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सुदूरपश्चिम प्रदेशको गुमेको भूभाग फिर्ता ल्याएरै छाड्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। भारतसँग तथ्य प्रमाणको आधारमा वार्ता भइरहेको जानकारी। नेकपा दाहाल नेपाल समूहले 68 जिल्लामा अध्यक्ष र सचिवको टुङ्गो लगायो। अध्यक्षद्वय बीच 50-50% बराबरी गरेर पद बाँडफाँड गरियो। संविधानको आपतकालीन व्यवस्था समातेर काङ्ग्रेसले थप्यो केन्द्रीय समितिको म्याद। भदौ 7 गते महाधिवेशनको मिति तय। मेलम्ची खानेपानीको 26.5 किलोमिटर लामो सुरुङमा पानी पठाएर परीक्षण थालियो। परीक्षण सफल भए 2 महिनाभित्र काठमाडौँमा पानी आउने। र नेपाल सुपर लिग NSL प्रतियोगिता वैशाख दोस्रो साताबाट सुरु हुने। 7 प्रदेशबाट विभिन्न 7 टिमको सहभागिता रहने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न छ, मालपोत कार्यालयहरूमा घुसखोरी नियन्त्रणमा नआउनुको कारण सेवाग्राहीको कमजोरी हो या सरकारी उदासीनता? सेवाग्राहीको कमजोरी भन्नेले तालीमा र सरकारी उदासीनता भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या वा गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।